क्वेशन रहेको छ सिम्प्लिफाई √32 प्लस √8 माइनस √72। अर्को क्वेसन रहेको छ √125 माइनस √45 माइनस √72। हामीले फर्स्ट क्वेसनलाई सल्भ गरौँ। के क्वेसन रहेको छ √32 प्लस √8 माइनस √72। अब हामीले यसलाई कसरी गर्ने? यो पहिले हामीले फ्याक्टर निकाल्नुपर्छ 32 को। 32 को फ्याक्टरहरू के हुन्छ? 32 factor 2 into 2, 2 6 जा 12, 2 8 जा 16, 2 4 जा 8, 2 2 जा 4। भनेपछि कतिवटा आयो? दुईटा जम्मा 5 वटा 2 आयो। 5 वटा 2 आएपछि एउटा 2 लाई दुईटा 2 लाई एउटा लेखेर स्क्वायर हाल्दिने, अर्को 2 लाई फेरि लेखेर स्क्वायर हाल्दिने। एउटा यसको स्क्वायर छैन, यसको जोडी छैन भने जस्तै त्यस्तै लेख्दिने। एउटा 2 प्लस 8 भने कति हो? 4 2 जा 8 भनेपछि 4 भनेको 4 2 जा 8 भनेपछि 2 into 2 into 2 भयो। अनि माइनस 72 जुन छ 72 को कति हुन्छ त फ्याक्टर्स? 2 3 जा 6, 2 6 जा 12, 2 1 जा 2, 2 8 जा 16, 2 9 जा 18, 3 3 जा 9 भनेपछि यसको जोडी छ। भनेपछि के गर्ने? 2 को स्क्वायर इन्टु यो 3 को स्क्वायर इन्टु यो 2 को जोडी छैन, जस्तै त्यस्तै लेख्दिने। अब हामीले के गर्ने? यहाँ पनि यिनीहरूलाई के नगर्ने, यो हामीले अगाडि नै गरिसक्यौं। 2 को स्क्वायर इन्टु 2 को स्क्वायर इन्टु 2 प्लस यहाँ दुईटा 2 छ भने एउटा लेखेर के गर्ने? स्क्वायर हाल्दिने इन्टु 2 माइनस यहाँ पहिले पनि हामी गरिसक्यौं, जस्ता त्यस्तै लेख्ने। अब हामीले यहाँ के गर्ने? सबैको रुट बेग्ला बेग्लै गरिदिने। 2 को स्क्वायर इन्टु √2 को स्क्वायर इन्टु √2। यसको पनि के गर्ने? बेग्ला बेग्लै लेखिदिने। 2 को स्क्वायर इन्टु √2 माइनस यसको पनि के गर्ने? 2 को स्क्वायर इन्टु √3 को स्क्वायर इन्टु √2। अब स्क्वायर रुट क्यान्सिल, यसको स्क्वायर रुट क्यान्सिल, यसको स्क्वायर रुट क्यान्सिल, स्क्वायर रुट क्यान्सिल, स्क्वायर रुट क्यान्सिल भयो। अब हाम्रो बाँकी कति रह्यो? 2 इन्टु 2 इन्टु 2 √2 प्लस यहाँ 2 √2 माइनस यहाँ 2 3 जा 2 इन्टु 3 √2। अब हामीले के गर्ने? 2 2 जा 4 √2 भयो प्लस 2 √2 माइनस 6 √2। अब 4 प्लस 2 कति हुन्छ? 6 √2 सेम छ भने 6 √2 भयो माइनस 6 √2। घटायो भने के भयो? 6 √2 माइनस 6 √2 भनेको कति आयो? 0 आयो। अब सेकेन्ड क्वेसन रहेको छ। यसरी नै हामीले गर्ने सेकेन्ड क्वेसनलाई पनि। सेकेन्ड क्वेसन रहेको छ √125 माइनस √45 माइनस √72। अब कसरी गर्ने सेकेन्ड क्वेसनलाई? हामीले √125 माइनस √45 माइनस √72। हामीले के गर्ने? फर्स्ट 125 भनेको फ्याक्टर्स कति हो त? त्यो हामीले निकाल्नुपर्छ। फ्याक्टर्स निकाल्नको लागि 125 लेख्ने। 5 2 जा 10, 5 5 जा 25, 5 5 जा 25 कति आयो? 5 इन्टु 5 इन्टु 5 माइनस 45 भनेको 5 9 जा 45 अघि हामी निकालेको थियौं। 5 9 जा 45, 3 3 जा 9 भनेपछि कति भयो? 3 इन्टु 3 इन्टु 5 माइनस 72 को कति हुन्छ? 72 को यहाँ गरिदिइसकेका छौं। 2 इन्टु 2 इन्टु 2 इन्टु 3 इन्टु 3। अब के गर्ने? हामीले अर्डर 2 छ भने दुईटा लिएर दुईवटा जोडी लिएर हामीले के गर्नुपर्छ? पावर 2 हाल्नुपर्छ। 5 ले दुईटा 5 लाई एउटा लेखेर स्क्वायर हाल्ने इन्टु यसको छैन जोडी, त्यही भएर यसलाई जस्तै त्यस्तै लेख्दिने। यहाँ पनि के गर्ने? दुईवटालाई एउटा लेख्ने अनि स्क्वायर हाल्दिने इन्टु 5 जस्ता त्यस्तै छ। यहाँ यसको जोडी मिलेको छ, यसको जोडी मिलेको छ। के गर्ने? 2 को स्क्वायर इन्टु यो 3 को स्क्वायर इन्टु यो 2 बाँकी छ। अब हामीले के गर्ने? रुट बेग्ला बेग्लै सबको लेखिदिने। √5 को स्क्वायर इन्टु √5 यहाँ माइनस छ माइनस, यो √3 को स्क्वायर इन्टु यो √5 माइनस यहाँ पनि के गर्ने? √2 को स्क्वायर इन्टु रुट यो 3 को स्क्वायर इन्टु यो √2। अब स्क्वायर रुट क्यान्सिल, स्क्वायर रुट क्यान्सिल,
स्क्वायर रुट क्यान्सिल, स्क्वायर रुट क्यान्सिल भनेपछि यहाँ हाम्रो कति बाँकी रह्यो 5 रुट 5 माइनस 3 रुट 5 माइनस 2 3 जा 6 रुट 2 भनेपछि अब हाम्रो कति आयो 5 रुट 5 माइनस 3 रुट 5 भनेको कति हो 2 रुट 5 माइनस यहाँ कति छ 6 रुट 2 अब हामीले यहाँबाट 2 कमन लिन सकिन्छ यहाँ 2 into 3 छ 2 कमन ल्याउने यहाँ कति बाँकी र रुट 5 माइनस यहाँ 2 3 जा 6 रुट 2 यो हाम्रो रिक्वायर्ड आन्सर भयो